सब्सक्राइब गर्नुस् अनुप कन्डेल च्यानललाई र दबाउनुस् बेल आइकनलाई लेटेस्ट भिडियोज पाउन। नमस्कार साथीहरू, म अनुप कन्डेल तपाईँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा विभिन्न सोसियल साइट्सहरूलाई ओपन गरेका हुन्छौँ। ओपन गर्दा हामीलाई विभिन्न पासवर्डहरू पनि सेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले माइन्डमा मेमोराइज गरेका हुन्छौँ अथवा नोट गरिरहेका हुन्छौँ। तर गुगलले हामीलाई एउटा यस्तो फिचर पनि प्रोभाइड गरेको हुन्छ जसले हामीले प्रयोग गरेर सजिलैसँग कुनै पनि सोसियल साइटको पासवर्ड इजिली फाइन्ड आउट गर्न सक्छौँ। गुगलले हामीलाई पासवर्ड म्यानेजर एउटा फिचर प्रोभाइड गरेको छ, जसले हामीले सही तरिकाले प्रयोग गर्न जान्यौँ भने हामीले सजिलैसँग कुनै पनि साइटको पासवर्डलाई फाइन्ड आउट गर्न सक्छौँ। यदि तपाईँहरू पनि सोसियल साइट युजर हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तिम तक हेर्नुहोला, तपाईँहरूको लागि युजफुल हुनसक्छ। अब चाहिँ ढिला नगरिकन मैले चाहिँ आजको टपिकलाई सुरु गर्दैछु। सबैभन्दा सुरुमा हामीलाई एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरिसकेको छु। त्यसपछि तपाईँले साइडमा रहेको थ्री डट बटनमा क्लिक गर्नुहोला र सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड भन्ने अप्सन। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले विभिन्न सोसियल साइट्स एप्लिकेसनका तपाईँहरूको पासवर्ड देखाउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्न साथ तपाईँहरूले सजिलैसँग कुनै पनि साइट्सको पासवर्डलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँले कुनै समय भुल्नु भएको छ भने तपाईँले यहाँबाट सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यहाँ आई बटन रहेको छ, तपाईँहरूले क्लिक गर्न साथ सजिलैसँग पासवर्डलाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्ल्याक देखाइरहेको छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो मेरो मोबाइलमा आफै भएको छ अटोमेटिक। तपाईँहरूले पनि सजिलैसँग यो वेलाई फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो मोबाइलमा जुन सोसियल साइटलाई तपाईँहरूले ओपन गर्नुभएको छ सबैको पासवर्ड तपाईँहरूले इजिली देख्न सक्नुहुन्छ र तपाईँहरूले सजिलैसँग आफ्नो पासवर्डलाई हेर्न सक्नुहुन्छ। तपाईँले पनि यो वेलाई फलो गर्नुहोला। भिडियो कस्तो लागेको छ? राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खाले भिडियोहरू तपाईँबाट मिस हुने छैन। तपाईँहरूलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अब चाहिँ हाम्रो भेट आउने नेक्स्ट भिडियोमा हुनेछ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।